नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। माओवादी केन्द्रको जारी महाधिवेशनमा समूहगत छलफलको निष्कर्ष राख्ने क्रम सकियो। एमालेसँगको एकता घातक भएको निष्कर्ष। एमाले पार्टीको रूपमा नरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। राप्रपा अध्यक्ष भन्छन् एमाले कांग्रेस र माओवादी पार्टी मुख देखाउन लायक छैन। बाघवर्गको स्वागत गर्दै गुरुङ समुदायले मनाए तमु लोसार। संस्कृति जोगाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीले देउबाको भनाए। देश छोड्ने आफ्नो फैसला सही भएको अफगानिस्तानका पूर्व राष्ट्रपति घानीको दावी। तालिबानले सहमति पालना नगरेको जिकिर। र एबिसी पुरुष तथा महिला भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला टोलीको भव्य स्वागत। पुरुष टोलीलाई भने उपेक्षा। अब पूरा समाचार। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा पेश भएको राजनीतिक प्रतिवेदनमाथि समूहगत सुझाव राख्ने कार्य सकिएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि महाधिवेशनको 5औं दिन 25 वटा समूहले सुझाव राख्ने कार्य सकिएको हो। शुक्रबारको बन्द सत्रमा लेखा आयोग, अनुशासन आयोग र निर्वाचन आयोगको प्रतिवेदन पारित गरेपछि अध्यक्ष दाहालले समूहगत छलफलमा उठेका सवालको जवाफ दिने प्रचार विभागका सचिव गोविन्द आचार्यले जानकारी दिनुभएको छ। बिहीबारको बन्द सत्रमा बोल्ने समूहहरूले वैचारिक संश्लेषण गर्नुपर्ने, नेतृत्वको केन्द्रीकरण हुनुपर्ने, राजनीतिक प्रतिवेदनमा उल्लेख भएका कुराहरूको कार्यान्वयन हुनुपर्ने लगायतका विषयमा धारणा राखेका छन्। केन्द्रीकरण हुनुपर्छ भनेर भन्नुभएको छ र जति पनि यहाँ आएका विषय छन् यी विषयलाई कार्यान्वयनको लागि एउटा विश्वस्त वातावरण बनाउनुपर्छ। नेतृत्वले यहाँ प्रतिवेदनमा आएका कुराहरूको कार्यान्वयनको विश्वस्त वातावरण बनाउनुपर्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी एमसिसीलाई चाहिँ धेरै जसोले खारेजै गर्नुपर्छ भन्नुभएको छ। त्यस्तै गरी परिमार्जन बिना चाहिँ पास गरिनु हुँदैन भनेर भन्नुभएको छ। अब र वर्गीय दृष्टिकोण के हो, नेपालमा चाहिँ अनेक विभिन्न पार्टीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण के हो त्यो बारे पनि स्पष्ट आउनु पर्यो भनेर भन्नुभएको छ। बिहीबारको बन्द सत्रमा माओवादी नेता लेखनाथ नेउपानेले दाहालको प्रतिवेदनलाई दक्षिणपन्थी विचारको संज्ञा दिँदै 10 बुँदे फरक मत प्रस्तुत गर्नुभएको थियो। बन्द सत्र सकिए लगतै माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेर पदाधिकारी एवं राजनीतिक प्रतिवेदनको परिमार्जनका विषयमा छलफल भएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्रमा विविध मुद्दाहरू उठेको छ। युगको नाम नै प्रचण्ड युग राख्नेदेखि पार्टी छोडेर गएका नेताहरूलाई लाल गद्दार करार गर्नुपर्ने सम्मका सवालहरू उठेका छन्। शान्तिपूर्ण माध्यमबाट कतै पनि समाजवाद नआएको बताउँदै प्रचण्डले शान्तिपूर्ण प्रक्रियाबाट समाजवाद ल्याउने उल्लेख गरेर ल्याएको प्रतिवेदन दक्षिणपन्थी विचारको भएको नेता लेखनाथ नेउपानेले उल्लेख गर्नुभएको छ। उहाँले 10 बुँदे फरक मत राख्दै विगतमा एमालेसँग गरिएको एकता देश र राष्ट्रका लागि नै घातक भएको उल्लेख गर्नुभएको छ। उहाँले जस्तै अधिकांश समूहमा सो निष्कर्ष आएको बताइएको छ। गण्डकी प्रदेशको तर्फबाट पार्टीमा नेताहरूले एकतामा जान जति प्रयत्न गर्छन् उति एकतापछि त्यसलाई बचाउन नगर्ने र विभाजनमा लाग्ने गरेको बताउँदै त्यस्तो चरित्रको व्याख्या हुनुपर्ने उल्लेख भएको छ। एकता भइसकेपछि त्यसले चाहिँ अलिक फरक खालको रूप धारण गर्छ भन्ने कुरा पनि ठिक होइन। किनभने विचार मिलिसकेपछि त्यही मुताबिक सङ्गठनको कुरा पनि मिल्नुपर्छ। अब राजनीतिक विषयवस्तुहरू मिल्नुपर्छ, रणनीतिक विषयवस्तुहरू मिल्नुपर्छ, एजेन्डाहरू मिल्नुपर्छ। अब सबै मिल्दै जाँदाखेरि सपाट ढङ्गले अगाडि बढ्छ। दोस्रो संविधान सभामा पार्टी विभाजन हुनुको कारण वैचारिक अस्पष्टता भएको नेताहरूले बताएका छन्। सुरुमै अध्यक्षले हामी अब प्रगतिशील संविधान बनाएरै जाने हो, संविधान सभामै केन्द्रित हुनुपर्छ भनेर दृढतापूर्वक भन्न सक्नु पर्थ्यो। उहाँले भन्नु भएन। अब साथीहरूसँग चाहिँ विद्रोहको कुरा पनि गर्ने अनि यतातिर चाहिँ बाहिर आएर अब चाहिँ संविधानको कुरा पनि गर्ने। यसरी जुन चाहिँ नै दुवैतिरको सन्तुलन मिलाउनको लागि चाहिँ अध्यक्ष कमरेडले प्रयत्न गर्नुभयो। सुझाव दिने क्रममा बागमती प्रदेशको तर्फबाट सरल सहयात्रीले युगको नाम नै प्रचण्ड युग राख्न सुझाव आएको जानकारी हललाई गराउनु भएको थियो। तर युगको नाम नै व्यक्तिको नामबाट राख्दा राजनीतिक अपरिपक्वता झल्कने नेताहरूले बताएका छन्।
प्रचण्ड युग भनेको माओवादी युग, माओवादी एजेन्डाहरूको युग भनेको हो। माओवादी एजेन्डा पछिल्लो 3 दशकदेखि देशमा राजनीतिक नेतृत्व गर्दै माओवादी एजेन्डाहरू नै अगाडि बढिराखेको छ। चाहे त्यो गणतन्त्र भन्नुहोस् या धर्मनिरपेक्षता भन्नुहोस्, समानुपातिक भन्नुहोस्, सम्पूर्ण राजनीतिक एजेन्डाहरू माओवादीले बोकिराखेको छ। कुनै पनि युग कसको युग हो भन्ने कुरासित जोडिएर त धेरै कुरा जोडिएर आउँछन्। त्यसो भन्न सकिन्न भन्ने कुरा होइन, तर त्यो कुरा हामीले होचुवाको भरमा होइन कि अलि विश्लेषणात्मक किसिमले भन्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी प्रचण्ड युग भनेर जानी कुराले के गर्छ भन्दाखेरि हामी राजनीतिक रूपमा अपरिपक्व छौँ, काँचा छौँ। माओवादी केन्द्रको सम्मेलनमा पूर्ण समानुपातिक प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली लगायतका विषय उठेका छन्। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले पार्टीको रूपमा नरहेको टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले एमाले पार्टी नभएर पार्टी पौवामा परिणत भइसकेको दावी समेत गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले एमालेको क्रान्तिकारी नै काम नलाग्ने भएकाले आफूहरूले क्रान्तिकारी धाराको नेतृत्वसहित नयाँ पार्टी गठन गरेको तर्क गर्नुभयो। अध्यक्ष नेपालले एमालेमा केही गरौँ भन्ने भावना समेत नरहेको बताउनुभयो। त्यो पुरानो एमाले पार्टीको क्रान्तिकारी धार रहेन, धार भुत्ते भयो। धार भुत्ते भएपछि के हुन्छ? पवित्र सोच छैन भने, क्रान्तिकारी भावना छैन भने, समर्पणको सङ्कल्प छैन भने, समर्पणको भावना छैन भने त्यो पार्टी रहँदैन, त्यो पार्टी पौवा हुन पुग्दछ। अध्यक्ष नेपालले जनतालाई सुखी बनाउने र मुलुकलाई समृद्ध बनाउने सङ्कल्पका साथ आफ्नो पार्टी अघि बढिरहेको पनि दोहोर्याउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले, काङ्ग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले एमाले, काङ्ग्रेस र नेकपा माओवादी केन्द्र राजनीतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताउनु भएको हो। राप्रपाले विगतमा ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठुलो भएको उहाँको तर्क छ। अहिले राजनीतिक रूपले र नैतिक रूपले काङ्ग्रेस, एमाले, माओवादीहरू जो आफूलाई यो देशको ठुलो पार्टी भन्छन्, उनीहरू जनताको बिचमा गएर मुख देखाउन लायक छैन। विगतमा भएका मानिसहरू मात्रै बसेर पार्टी नचल्ने भन्दै अध्यक्ष लिङ्गदेनले अन्य पार्टीबाट ल्याएर जिम्मेवारी दिन नसके पार्टी ठुलो नहुने समेत बताउनुभयो। गाई वर्गको बिदाई र बाघ वर्गको स्वागत गर्दै गुरुङ समुदायले बिहिबार देशभर धुमधामका साथ तमु लोसार मनाएका छन्। पुस 15 गतिको दिन पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्ष स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। तमु लोसारको अवसरमा तमु युवल छोन्जो दि गुरुङ राष्ट्रिय परिषदले बिहिबार काठमाडौँको टुँडीखेलमा एक कार्यक्रमको आयोजना गरी तमु लोसार मनाएको छ। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालले नेपाल विभिन्न वेशभूषा, भाषाभाषी र संस्कृतिले भरिपूर्ण रहेको भन्दै संस्कृति जगाउने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यो पर्वले काठमाडौँ उपत्यकाभित्र बाहिर रहेका तमु समुदायहरू, विभिन्न वर्ग, संस्कृति समुदाय र क्षेत्रसँग आबद्ध नागरिकको बिच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुनिल गर्न पनि सहयोग पुग्ने अपेक्षा लिएको छु। तमु समुदायको भाषा, संस्कृति र सभ्यताको संरक्षण, सम्वर्धन गर्न नेपाल सरकारले सक्दो सहयोग दिने विश्वास दिलाउन चाहन्छु। सूर्यको किरणसँग सम्बन्धित तमु लोसार पर्वमा गुरुङ समुदायहरूले आफ्नो परिवार र आफन्तहरूसँग भेटघाटका साथै भोजभतेर गरी शुभकामना आदान प्रदान गर्ने गर्दछन्। चक्रिय रूपमा विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीकलाई तमु भाषामा लोहो अर्थात् वर्ग भन्ने गर्दछ। गुरुङ समुदायका अनुसार यस वर्ष अर्थात् पुस 14 गतेसम्म गाई वर्ग थियो भने पुस 15 गतेबाट बाघ वर्ग प्रारम्भ हुनेछ। वर्ग फेरिने भन्नाले हामी कहाँ गुरुङ जातिहरू अथवा यही भोट बर्मेली जातिका मान्छेहरूमा 12वटा वर्गहरू हुन्छन्। ती 12वटा वर्गमा प्रत्येक वर्षमा एउटा वर्गले त्यो विचरण गर्ने भएको हुनाले त्यो विचरण गर्ने हिसाबले चाहिँ अब यो वर्षको लागि बाघ वर्गले विचरण गर्दैछ है भन्ने रूपमा हामीले हाम्रा आफन्तीहरू, हाम्रा इष्टमित्रहरू सबैजनाहरूसँग बसेर रमाइलो गर्दै
र आफ्नो सुख दुःखहरू बाँड्ने काम चाहिँ हामीले यो लोसरको उपलक्ष्यमा हामीले गर्ने गर्दछौँ। लोहको अर्थात् वर्ष र सारको अर्थ फेरिरहनु भएकाले फेरिने दिनलाई तमु लोसार भनिएको हो। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछि रात घट्दै जाने भएकाले पनि यस वर्षको महत्त्व रहेको पाइन्छ। गुरुङ समुदायले पुस 15 गतेको दिनलाई नयाँ वर्ष र सबैभन्दा ठुलो पर्व तमु लोसार मनाउँदै आएका छन्। 15 गतेको बिहान गुरुङहरूले आफ्नो पुर्खाहरू आफ्नो पितृहरूको चाहिँ स्मरण गरेर चाहिँ अगरबत्ती बाल्ने, बत्ती बाल्ने, सफा सुग्घर गर्ने होइन। र 15 गते दिउँसोमा चाहिँ आफ्नो इष्टमित्र सबैलाई चाहिँ भेला गराएर मिठो मसिनो खाने र एक अर्कालाई चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हुन्छ। लोसार पर्वको अवसरमा विभिन्न जिल्लाका गुरुङ समुदायका नागरिकहरूले आफ्नो भेषभूषा र झाँकी र्याली प्रदर्शन गरेका थिए। कार्यक्रममा गुरुङ समुदायको झ्याउरे, अर्घा, आटु, सोराठी, चुट्का, कौडा नाचसहित ठाडो भाका प्रस्तुत गरिएको थियो। त्यसक्रममा विभिन्न क्षेत्रमा संलग्न रही गुरुङ समुदाय र देशलाई महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले पोखराको सुन्दरता, फेवा लगायतका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबारबाट पोखरामा सुरु भएको सडक महोत्सवको उद्घाटन गर्दै गृहमन्त्री खाँडले फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा अंग्रेजी नयाँ वर्षको अवसर पारेर 23औं सडक महोत्सव सुरु भएको छ। गृहमन्त्री खाँडले लगानीकर्ता, कर्मचारी र मजदुरको साथमा सरकार रहेको भन्दै देशका विभिन्न भूभागमा 24 घण्टा नै रेस्टुरेन्ट खुलोस् भन्ने चाहना रहेको बताउनुभयो। लगानीकर्ता, कर्मचारी, मजदुरको साथमा सरकार छ, त्यही कुरा जनाउन सङ्केत दिन म आएको। अनि पूर्वका साथीहरूले भन्नुभएको छ कि म चाहन्छु देशका विभिन्न भूभागहरूमा 24 घण्टै रेस्टुरेन्ट खुलोस्। अघि पनि यहाँ कुरा उठेको छ होइन, खुलोस् भन्ने म चाहन्छु। पुस 17 गतेसम्म सञ्चालन हुने महोत्सव कोभिड-19 को संक्रमणको जोखिमलाई दृष्टिगत गरी स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै आयोजना गरिएको छ। महोत्सवमा 25 भन्दा बढी बाजागाजा सहित सांस्कृतिक समूहको सहभागिता रहेको छ। त्यस्तै महोत्सव स्थलमा 30 भन्दा बढी हस्तकलाको स्टल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शनी, दोहोरी प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन कन्सर्ट, डुङ्का दौड, व्हीलचेयर दौड, वेटर रेस, टग अफ वार जस्ता प्रतियोगिता गरिनेछ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अर्थ मन्त्रालयको नेतृत्व सम्हाले यता मुलुकको अर्थतन्त्र निरन्तर ओह्रालो लागेको छ। अर्थतन्त्रका सूचकहरू दिन प्रतिदिन सङ्कट उन्मुख बन्दा पनि अर्थमन्त्री शर्मा संवेदनशील बन्न नसकेको आरोप लाग्न थालेको छ। 5 दलीय गठबन्धनको सरकारमा अर्थमन्त्रीको रूपमा रहनुभएका जनार्दन शर्माले गत भदौ 25 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा आर्थिक वृद्धिदर 7% हासिल हुने र आर्थिक गतिविधि बढ्दै जाने दावी गर्नुभएको थियो। नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएर 3 महिना बितिसकेपछिको राष्ट्र ब्याङ्कको तथ्याङ्कले भने कुनै पनि सूचक सकारात्मक नभएको देखाए। अर्थतन्त्र अहिले संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। चालु खाता घाटामा छ, भुक्तानी असन्तुलन बढ्दो छ, 5.32% महँगी बढेको छ। यो अवस्थालाई भयावह र डरलाग्दो ठान्छन् अर्थविदहरू। भएको स्रोत चाहिँ अनुत्पादनशील क्षेत्रमा व्यवस्थापनमै बढी गयो। अब यसले गर्दा के गरे, प्रभाव चाहिँ के भयो भने मूल्य वृद्धि भएर गएको छ, मान्छेको हातमा पैसा कम भएर गएको छ। एउटा परिवार 3 जनाको परिवार पाल्न अहिले चाहिँ न्यूनतम 52,000 रुपियाँ चाहिएको छ। 3 जनाको परिवार पाल्न, सामान्य ढङ्गले पाल्न कसरी जनताले चाहिँ गर्न सक्छ? मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार मानिने रेमिट्यान्स ओह्रालो लागेको छ। वित्तीय प्रणालीमा तरलता अभाव छ।
तर यी सब हुनुको पछाडि अर्थमन्त्री शर्मा आफ्नो कुनै भूमिका नरहेको बताइरहनु भएको छ। अर्थतन्त्र बुझ्ने, सिक्ने, बुझेर निर्णय गर्ने भन्दा हल्का रूपमा प्रस्तुत हुने अर्थमन्त्रीको व्यवहारले अर्थविज्ञहरू चिन्तित बनेका छन्। हाम्रो अर्थमन्त्रीको स्टेटमेन्टहरू तपाईँहरू हेर्नुहुन्छ भनेदेखि अलिकति 7% ग्रोथ भन्ने भएको छ। जबकि वर्ल्ड ब्याङ्ककै मतलब अहिले लेटेस्ट चाहिँ भन्ने हो भनेदेखि अब हामीहरूको 1.8% या 2% त्योभन्दा बढ्दा चाहिँ हुँदैन भनेर चाहिँ हाम्रो वर्ल्ड ब्याङ्कले पनि त्यही भन्छ, एडिबीले पनि त्यही भन्छ, अथवा यतातिर आइएमएफतिर जाने भने त्यही भन्छ भनेदेखि हामीहरूले नीति गराउँदाखेरि ग्राउन्ड रियालिटीलाई नै नबुझिकन एउटा हावामा बसेर नि एउटा इमेजिनेसनमा बसेर नीति बनाउने भनेदेखि त्यसले के दिन सक्छ? त्यसले गर्दाखेरि एउटा त त्यो लेभलमा चाहिँ ग्राउन्ड यथार्थवादी चाहिँ हुनु पर्यो। निरन्तर खस्कँदो अर्थतन्त्रलाई कसरी रोक्ने र आर्थिक रूपमा मुलुकलाई कसरी समृद्ध बनाउनेतिर अर्थविज्ञ, उद्योगी, व्यवसायी, सरोकारवालासँग छलफल, परामर्श गर्ने पहल समेत अर्थमन्त्रीबाट भएको छैन। तपाईले जाने चाहिँ नि तपाईँ चाहिँ यता बालेश्वरतिर जाने कुरा तपाईले गर्ने हुन्छ, तर एट द ग्राउन्ड लेभल, प्र्याक्टिकल लेभल तपाईँ टुकुचातिर गइरहेको जुन किसिमको कन्ट्राडिक्सनभित्र, अन्तर विरोधभित्र हैन हामीले चाहिँ नि त्यो हिँडिरहेका छौँ, यसलाई कसले करेक्सन को यसलाई करेक्सन विल बी रेस्पोन्सिबल फर द्याट। कोभिडका कारण विश्वकै अर्थतन्त्र थलिएको बेला हाम्रो अर्थतन्त्रले हातखुट्टा छोड्ने हो र बेलामै अर्थतन्त्रलाई थप खस्किन नदिन र मुलुकमा आर्थिक मन्दी आउन नदिनेतिर सरकार र अर्थमन्त्रीले पहल नगर्ने हो भने नेपालमा आर्थिक सङ्कटले चरम सीमा पार नगर्ला भन्न सकिँदैन। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 241 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6814 जनाको पीसीआर र 2083 जनाको एन्टिजेन परीक्षण गर्दा 241 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 0 छ। हालसम्म देशभर कोरोनाबाट 11590 जनाको मृत्यु भइसकेको छ। बिहिबार 228 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर हालसम्म 4871 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। देशैभरि चिसो बढेपछि चिसोसँगै बिरामीहरू पनि बढेका छन्। पुराना दीर्घ रोग भएकादेखि चिसोबाट हुने पखालादेखि रुगाखोकी, निमोनियाको बिरामी बढेका छन्। यो चिसोमा दम र बाथका रोगीहरूलाई बढी च्याप्ने गरेको देखिन्छ। मानिसहरूमा देखिएका अन्य रोगहरूको र बाथ रोगको लक्षण उस्तै लाग्ने भएकोले बाथ रोगको लक्षणमा पनि मानिसहरू गलत धारणा र अनुमानले उपचार गरिरहेको डाक्टर अभिलाषा शाहले बताउनुभयो। बाथ अनुसार लक्षण पनि डिफ्रेन्टै हुन्छ। जस्तै अब गठिया बाथमा जोड्ने दुख्ने हुन्छ भने अब धेरै मैले बाथ भनेको 100औं प्रकारको हुन्छ। बाथ खालि एक प्रकारको मात्र हुँदैन। जस्तै जति खालको बाथ हुन्छ लक्षण पनि त्यस्तै डिफ्रेन्ट हुन्छ हैन। अब सामान्य लक्षणहरू चाहिँ त्यही जोड्ने दुख्ने, सुनिनेहरू भयो, कपालहरू झर्ने, पातलो हुने। बाथ सानो बच्चादेखि जुनसुकै पनि उमेर समूहमा लाग्न सक्ने भएकाले तातो न्यानोमा विशेष ध्यान दिने र विशेषज्ञको सल्लाह अनुसार अघि बढ्नुपर्ने डाक्टर शाहको भनाइ छ। नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीले समाजका विकृति र विसङ्गतिहरूको विरुद्धको बिम्बको रूपमा नेपाल स्काउट हुनुपर्ने बताउनु भएको छ। नेपाल स्काउटको ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रमा भएको आधारभूत स्काउट तालिममा कर्णाली प्रदेशका स्काउट प्रतिनिधिहरूलाई तालिम दिँदै संयोजक भण्डारीले समाजका विकृति र विसङ्गति विरुद्धको बिम्बको रूपमा नेपाल स्काउट हुनुपर्ने बताउनु भएको हो। उहाँले समाज परिवर्तनको वाहकको रूपमा नेपाल स्काउट नउभिए देश र समाजको परिवर्तन नहुने बताउनुभयो। संयोजक भण्डारीले नेपाल स्काउटका सदस्यहरूले मानिसको सोच र चिन्तनमा परिवर्तन ल्याउनु पर्ने भन्दै यसका लागि युवा पुस्ता तयार हुनुपर्ने बताउनुभयो। उहाँले स्काउटले देशका हरेक कुनाको प्रतिनिधित्व हुने गरेर काम नगरे देशको विकास हुन नसक्ने बताउनुभयो। तपाईहरु जस्तो मान्छे आएर यसको लिडरसिप लिन सक्ने सबल लिडरसिप रूपमा तपाईले आफूले विकास गर्नु छ। जबसम्म तपाईले तपाईको कर्णाली प्रदेशका प्रत्येक कुनालाई प्रतिनिधित्व गर्ने गरी भावनात्मक रूपमा त्यो कुराको उजागर गर्नुहुन्न तबसम्म समाज परिवर्तन हुँदैन, नेपाल विकास हुँदैन भन्ने कुराको
त्यो ठोक्करै गर्न सकिन्छ। संयोजक भण्डारीले कर्णाली प्रदेशसहित देशभरका ग्रामीण तहका विद्यालयमा पनि स्काउटको शिक्षा दिइरहेको र अझै त्यसलाई सशक्त ढङ्गले अघि बढाउनु पर्ने बताउनुभयो। लामो समयदेखि इटहरीवासीको प्रमुख समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन हुने भएको छ। लामो समयबाट धरान इटहरी बीचको 4 कोसे झाडीमा फाल्दै आएको फोहोर इटहरी 10 मा निर्माण गरिएको ल्यान्डफिल्ड साइडमा प्रशोधन गर्न थालिएको छ। इटहरी उपमहानगरपालिकाको फोहोर सङ्कलनको जिम्मा पाएको वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्रणालीले इटहरी र धरानको सिमाना 4 कोसे झाडीमा फोहोर फाल्ने गरेको थियो। फोहोर व्यवस्थापनको क्रममा धेरै किसिमका विवाद सिर्जना हुँदै आएको थियो। फालिएको फोहोरले स्वास्थ्यमा गम्भीर असर गरेको भन्दै स्थानीयले बेला बेलामा सडक समेत अवरुद्ध गर्दै आएका थिए। तर अहिले इटहरी 10 मा निर्माण गरिएको ल्यान्डफिल्ड साइटको काम 90% सकिए लगत्तै दैनिक रूपमा सङ्कलन गरिएको फोहोर प्रशोधन केन्द्रमा लान थालिएको छ। वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट कम्पनी मार्फत बायोग्यास प्लान्ट योजना सहित इटहरीको फोहोर व्यवस्थापन गर्ने काम सुरु भए लगत्तै यस ल्यान्डफिल्डमा फोहोर फाल्न थालिएको हो। अब यो खोलाको तटबन्धन पनि नगरपालिकाले गर्नुपर्ने पहिलोचोटिको कार्यको बजेट 1.5 करोड रुपियाँ फ्रिजै भयो, कामै भएन। अब अहिले माथिबाट टुक्रा ठेका लाएर अलिअलि हल्का फल्का गरिदिने हुन्छ। विद्युत लाइनमा को कुरामा पनि नगरपालिकाले हामीलाई सहयोग दिनुपर्ने, त्यसमा पनि हामी व्यक्तिगत कम्पनी नै 50-60 लाख खर्च गरेर पोल सहित किनेर तार किनेर यो ल्यान्डफिल्डसम्म ल्याउनु पर्ने अवस्था पर्यो। यसरी निर्माण भएको योजना 20 वर्षसम्म भने निर्माण कम्पनी वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्रणालीकै मातहतमा रहन्छ भने त्यसपछि स्थानीय सरकारलाई हस्तान्तरण गरिने सम्झौता भएको छ। यहाँ निर्माण भएको बायोग्यास प्लान्टबाट दैनिक 1200 केजी ग्यास र 6 देखि 7 टनसम्म मल निस्कन सक्ने कम्पनीले जनाएको छ। त्यहाँ चाहिँ एउटा एक्जेकेटर पम्प लागेछ। त्यो पम्पले चाहिँ भित्र हाम्रो डाइजेस्टरमा हाल्ने काम गर्छ। डाइजेस्टरको हाइट चाहिँ हाम्रो 28 फिट हो, यसको सर्कमफ्रेन्स चाहिँ 226 फिट हो। त हाम्रो क्यापेसिटी भनेपछि निस्किने 7 टनदेखि लिएर 8 टनसम्म फर्टिलाइजर निस्किन्छ। सुकेको उतै झर्ने हो त्यो स्क्रु प्रेसदेखि, लिक्विड फर्टिलाइजर चाहिँ यहाँ आउने हो। अनि ग्यासको कुरा गर्दा हाम्रो डेली चाहिँ 1000 देखि 1200 जति निस्किन्छ ग्यास। इटहरी क्षेत्रबाट मात्रै दैनिक 50 टनभन्दा बढी फोहोर सङ्कलन हुन्छ। फोहोर व्यवस्थापन हुने भएपछि स्थानीय खुसी भएका छन्। निर्माण सम्पन्न भएको बायोग्यास प्लान्टको संरक्षण गर्न स्थानीय तह, निर्माण कम्पनी र स्थानीयले ध्यान दिन आवश्यक देखिएको छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। जनता समाचारमा अब आर्थिक समाचार। कर्पोरेट क्लब नेपालले व्यावसायिक रूपमा उत्कृष्ट रहेका कम्पनीलाई सम्मान गर्ने भएको छ। कम्पनीले पत्रकार सम्मेलन गर्दै पुस 23 गते प्रधानमन्त्री शेरबहादुर देउबाबाट उत्कृष्ट कम्पनीलाई सम्मान गर्ने जानकारी गराएको हो। कम्पनीका अध्यक्ष मोहन ओझाले 5 महिना अघि नै विभिन्न विधाका 7 जना विज्ञहरूको निर्णायक मण्डल गठन गरेर छनौट प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। जसअनुसार इन्स्टिट्युसनल एक्सिलेन्समा 11वटा, इन्डिभिजुअल एक्सिलेन्समा 2वटा, इन्स्टिट्युसनल डिस्टिङ्ग्वाइस्डमा 2वटा, इन्डिभिजुअल डिस्टिङ्ग्वाइस्डमा 1 र इन्स्टिट्युसनल विल्डरमा केही गरी जम्मा 17वटा विधामा 19वटा अवार्ड प्रदान गरिनेछ। अर्थ मन्त्रालयले यसअघि निकालेको सूचनालाई रद्द गर्दै सरकारले नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गर्नको लागि पुनः अर्को सूचना जारी गरेको छ। बोर्डमा अध्यक्ष नियुक्तिका लागि गठित छनौट तथा सिफारिस समितिले 15 दिने सूचना जारी गरेको हो। धितोपत्र बोर्डमा रिक्त अध्यक्ष पदमा खुला प्रतिस्पर्धाद्वारा पदपूर्ति गरिने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकलाई 15 दिनभित्र आवेदन दिन भनिएको छ। योग्य आवेदकहरूले अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा गोप्य खामबन्दी आवेदन दिन सक्नेछन्। यता 4 महिनासम्म पनि सरकारले धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गर्न नसक्दा अरबौंको आइपिओ निष्कासन हुन सकेको छैन भने शेयर बजारमा अन्य काम कारबाही समेत प्रभावित बनेका छन्, जसको अहिले चर्को आलोचना भइरहेको छ। चीनको केरुङमा बाक्लो हिमपातका कारण नेपालतर्फ आउने सामान आयातमा
प्रभाव परेको छ। मङ्गलबार साँझदेखिको हिमपातका कारण नेपाल ल्याउन चीनको केरुङ स्थित गोदाममा राखिएको सामान लोड हुन नसकेको व्यवसायीहरूले बताएका छन्। केरुङमा करिब 3 फिट भन्दा बढी हिउँ परेको छ। हिमपातका कारण सामान लोड भएर नेपाल आउन लागेका चिनिया कन्टेनर समेत केरुङमै रोकिएका छन्। चिनिया पक्षले दैनिक बिहान 9 र साँझ 2 कन्टेनर गरी दैनिक 11वटा कन्टेनर मार्फत रसुवागढीसम्म सामान निर्यात गर्दै आएकोमा बुधबार र बिहिबार सामान आउन सकेका छैनन्। जनता समाचारमा अब खेलकुद समाचार। बङ्गलादेशको ढाकामा सम्पन्न एबिसी एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा सहभागी भएको नेपाली भलिबल टोली बिहिबार स्वदेश फर्किएको छ। उपाधि जितेर फर्किएको नेपाली टोलीलाई नेपाल भलिबल सङ्घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दा युवा तथा खेलकुद मन्त्री टोलीलाई स्वागत गर्न विमानस्थल पुगेका थिए। सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि रक्षा गरेको महिला टोली र चौथो भएको पुरुष टोली सहित 2 निर्णायक र पदाधिकारी सहितको टोली बिहिबार स्वदेश फर्किएको हो। यसअघि 2019मा नेपाल पहिलो पटक उपाधि जितेको थियो। पुरुषतर्फको खेलमा पुरुष टोलीले मध्यम प्रदर्शन गरे पनि महिलातर्फ भने टोलीले अपराजित रहँदै उपाधि जितेको थियो। सोही महिला टोलीलाई स्वागत गर्न युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, नेपाल भलिबल सङ्घका पदाधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। बिहिबार अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि नेपाली महिला टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले नेपाल महिला भलिबलमा राम्रो भएको र अबका दिनमा भलिबलका लागि छुट्टै अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रशिक्षण स्थल आवश्यक भएको बताएका छन्। हामीसँग न चाहिँ एउटा इन्डोर हल छ, न चाहिँ ग्रास रुटदेखि माथि ग्लोबलाइजेसनको एउटा प्रोग्राम छ। हामी अहिले जति जहाँसम्म छौँ त्यो सेल्फ आफ्नै मेहनतले आफ्नै परिश्रमले एउटा 2-4वटा एकाडेमीहरू 2-4वटा क्लबहरू आर्मी पुलिसले जागिर दिएर हामी यति सम्म छौँ भने हाम्रो 7वटा प्रदेशमा यो एक-एकवटा एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18, अन्डर 15, अन्डर 21 र एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यस्तै नेपाली महिला टोलीकी कप्तान अरुणा शाहीले भलिबललाई सुविधा सम्पन्न कभर हल आवश्यक भएको बताएकी छन्। आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले हाम्रो राष्ट्रिय गेम भए पनि एउटा भेन्यू आफ्नो हल पनि छैन। आउँदो दिनमा त्यो देख्न पाइयोस् भन्ने अपेक्षा छ। बङ्गलादेशको ढाकामा मङ्गलबार सम्पन्न भएको फाइनल खेलमा नेपाली महिला टोलीले उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै उपाधि रक्षा गरेको थियो। साविक विजेता नेपाली महिला टोलीले अपराजित रहँदै उपाधि उचाल्ने क्रममा लीग चरणको पहिलो खेलमा श्रीलङ्कालाई 3-2 ले हराएको थियो भने बङ्गलादेश, मालदिव्स, उज्बेकिस्तान र किर्गिस्तानमाथि 3-0 को सोझो सेटमा हराएको थियो। बुधबार बसेको मन्त्री परिषदको बैठकले सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको उपाधि जित्ने महिला भलिबल खेलाडी, प्रशिक्षक र अफिसियललाई नगद पुरस्कारले सम्मान गर्ने निर्णय समेत गरेको छ। बैठकले उपाधि जित्ने 12 खेलाडीलाई जनही 5 लाख, 2 प्रशिक्षकलाई जनही 3 लाख र 1 अफिसियललाई 2 लाख रुपैयाँ नगदले पुरस्कृत गर्ने निर्णय गरेको छ। यता नेपाली महिला टोलीलाई स्वागतमा फूल, माला, खादा सहित स्वागत गर्दा पुरुष टोली भने उपेक्षामा परेको छ। नेपाल भलिबलकी उपाध्यक्ष नेरोज मास्केको नेतृत्वमा भएको स्वागत कार्यक्रममा महिला टोलीको चर्चा भयो, तर पुरुष टोली भने गुमनामका साथ विमानस्थलबाट बाहिरिन पुग्यो। स्वागत गर्न भलिबल सङ्घले नेपाली पुरुष टोली बाहिरिएको पत्तै पाएन। शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबारबाट 7औं चरणका खेल हुँदैछन्। दिनको पहिलो खेल विभागीय डर्बी क्लब एफएफ र त्रिभुवन आर्मी फुटबल क्लब आम्ने सामने हुँदैछन्। एएफसी छनौट खेलको होडबाट बाहिरिएको आर्मीले एपीएफलाई दबावमा राख्दै 3 अङ्क जोड्ने लक्ष्यमा हुनेछ। आर्मीका प्रशिक्षक राजु तामाङले एपीएफ विरुद्ध स्पष्ट 3 अङ्कका लागि खेल्दै उपाधि होडलाई निरन्तरता दिने बताए। भोलिको म्याचमा चाहिँ रिकभरी चाहिँ राम्रो भएको छ उसको इन्जुरीको। अब
फिजियोसँग कन्सल्ट गरेर चाहिँ उसको खेल्ने नखेल्ने हामी भोलि डिसाइड गरेर भोलि पनि स्कोरमा चाहिँ राम्रो सुधार हुन्छ जस्तो लाग्छ। यस्तै दिनको दोस्रो खेल तालिकाको रेड जोनमा रहेको फ्रेन्ड्स र न्युरो टिम बीच हुनेछ। यता मनाङ मर्स्याङदीलाई हराउँदै एएफसी छनौटलाई सहज बनाएको मच्छिन्द्रले यसै चरणको खेलमा विभागीय टोली नेपाल पुलिसको सामना गर्दैछ। लक्ष्य उपाधि भएको भन्दै मच्छिन्द्रका प्रशिक्षक प्रवेश कटुवालले 3 अङ्कका लागि खेल्ने बताए। हामीले मनाङलाई जित्ने बित्तिकै एएफसीको लागि चाहिँ अब सबैभन्दा ठुलो चान्सेस भएर नै अब हामी तयार भएको छौँ होइन। अब पुलिस टिम पनि राम्रो छ। फोकस चाहिँ लिगभन्दा पनि अब यो आउने म्याच पुलिससँगको लागि चाहिँ अब हामीले चाहिँ तयारी गरेको छौँ। यस्तै पुलिस प्रशिक्षक अनन्तराज थापाले मच्छिन्द्रसँगको खेल निकै महत्त्वपूर्ण भएको भन्दै वरियता सुधारका लागि आफ्नो टोलीलाई गर या मरको अवस्था भएको बताए। जुन एउटा डिसिजन म्याच हो त्यो, त्यही भएर अब हामी चाहिँ यो फुटबलको फेभरको लागि पनि हामीले चाहिँ एउटा भनौँ एउटा कम्पिटेटिभ म्याच खेलेर एउटा राम्रो फाइट दिएर एउटा भनौँ एउटा राम्रो एउटा हाम्रो पक्षमा रिजल्ट चाहिँ हामी पार्ने प्लानमा छौँ हामी। 6औं चरणका खेल सकिदासम्म जारी सहित स्मारक ए डिभिजन लिगमा साबिक विजेता मच्छिन्द्र 14 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहँदा मनाङ 13 अङ्कका साथ दोस्रो स्थानमा छ। यस्तै टोली सङ्कटा 12 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ भने 2 अङ्कले पछि रहेको आरबी तालिकाको चौथो स्थानमा छ। यसै सिजन बरुवा भएको 7 बाटो 8 अङ्कका साथ 5औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायकले क्यान बोर्ड बैठकले गरेको कप्तान परिवर्तनको निर्णय क्यानको अधिकार भएको बताएका छन्। बिहिबार आयोजित पत्रकार सङ्घको अन्तर्क्रियामा प्रशिक्षक पुबुदुले सेन्ट्रल कन्ट्र्याक्टको विषय समाधान गरे अरू सबै समस्याको अन्त्य हुने भन्दै कप्तानको विषय भने क्यानको बोर्ड बैठकको अधिकार भएको बताएका हुन्। कार्यक्रममा पुबुदुले आफूसँग 2011 देखि 2015 सम्म काम गरेको अनुभव भएको भन्दै नेपाली टोली खुसी बनाएर नेपालका लागि खेलाउने प्रतिबद्धता जनाए। त्यसका लागि सुरुवातमा 30 खेलाडी भन्दा बढीलाई बन्द प्रशिक्षणमा बोलाउने बताए। So they are very positive about that, and all the other issues like it's I got fully support from the CAN and they are willing to resolve any suggestions from my side. क्यानले गत महिना ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान बनाउन निर्णय गरेको थियो। मल्लसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरे सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई कारबाही गरेको थियो, जस अनुसार सन् 2022 को केन्द्रीय सम्झौताबाट सुरुको 6 महिनाको लागि सहभागी नगराउने निर्णय गरेको थियो। अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा पेश भएको राजनीतिक प्रतिवेदनमाथि समूहगत सुझाव राख्ने क्रम सकिएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि महाधिवेशनको 5औं दिन 25 वटा समूहले सुझाव राख्ने कार्य सकिएको हो। शुक्रबारको बन्द सत्रमा लेखा आयोग, अनुशासन आयोग र निर्वाचन आयोगको प्रतिवेदन पारित गरेपछि अध्यक्ष दाहालले समूहगत छलफलमा उठेका सवालहरूको जवाफ दिने प्रचार विभागका सचिव गोविन्द आचार्यले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमाले काङ्ग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले एमाले काङ्ग्रेस र नेकपा माओवादी केन्द्र राजनीतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताउनु भएको हो। राप्रपाले विगतमा ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठूलो भएको उहाँको जिकिर थियो। गृहमन्त्री बालकृष्ण खाँडले पोखराको सुन्दरता, फेवाताल लगायतका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबारबाट पोखरामा सुरु भएको सडक महोत्सवको उद्घाटन गर्दै गृहमन्त्री खाँडले फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर 23औं सडक महोत्सव सुरु भएको छ। अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ घानीले देश छोड्ने आफ्नो फैसलालाई सही भएको बताउनु भएको छ। बीबीसीसँगको अन्तर्वार्तामा पूर्व राष्ट्रपति घानीले काबुललाई तबाहीबाट बचाउन आफूले देश छोड्ने निर्णय गरेको बताउनु भएको हो। 15 अगस्तको बिहान उठ्दा आफूलाई त्यो दिन अफगानिस्तानमा आफ्नो अन्तिम दिन हुने कुनै अन्दाज नै नभएको, तर जब विमान काबुलबाट उड्यो तब मात्र आफूलाई यस कुराको महसुस भएको घानीको भनाइ थियो। घानीले देश छाड्दा आफूले पैसा लिएर भागेको कुरा पनि अस्वीकार गर्नुभएको छ। बङ्गलादेशको ढाकामा सम्पन्न एबिसी एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा सहभागी भएको नेपाली भलिबल टोली बिहिबार स्वदेश फर्किएको छ। उपाधि जितेर फर्किएको नेपाली टोलीलाई नेपाल भलिबल संघले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दा युवा तथा खेलकुद मन्त्री महेश्वर गतराज टोलीलाई स्वागत गर्न विमानस्थल पुगेका थिए। सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि रक्षा गरेको महिला टोली र चौथो भएको पुरुष टोली सहित 2 निर्णायक र पदाधिकारी सहितको टोली बिहिबार स्वदेश फर्किएको हो। यसअघि सन् 2019 मा नेपालले पहिलो पटक उपाधि जितेको थियो। जनता समाचार आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।